नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। कोरोना खोपको आपूर्तिमा चुनौती, नागरिकको जीवन र जनजीविकाको रक्षा गर्ने विषय सरकारको सर्वाधिक प्राथमिकतामा परेको अर्थमन्त्रीको भनाई। कोरोना संक्रमण बढ्दै गएपछि 9 जिल्लामा निषेधाज्ञा जारी गरिँदै उपत्यकाका 3 जिल्लामा वैशाख 16 गतेदेखि 22 गतेसम्म निषेधाज्ञा जारी गर्ने निर्णय। बिहिबारबाट निषेधाज्ञा सुरु हुने भएपछि उपत्यकाबाट बाहिरिनेको भिड बढ्यो। लामो दूरीका सार्वजनिक यातायातमा सिट नपाएको यात्रुको गुनासो। कोरोनाबाट देशको अर्थतन्त्रमा ठूलो धक्का, पर्यटन क्षेत्र सबैभन्दा बढी प्रभावित। कोरोनाको दोस्रो लहर र निषेधाज्ञाले चुनौती अझै बढ्ने। एक सातामा 230 अङ्कले झरेको शेयर बजारमा एकै दिन झण्डै 92 अङ्कको छलाङ। सूचक 2600 अङ्क नजिक, कारोबार रकम भने घट्यो। बिजनेस टुडेको सुरुमा अर्थमन्त्री विष्णु पौडेलको भनाई सम्बन्धी समाचार। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कोरोना भाइरस संक्रमणको दोस्रो लहर डरलाग्दो ढंगले फैलन सक्ने आकलन गरिएको बताउनु भएको छ। एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले संक्रमण भयावह हुने आकलन गरिएको भन्दै नागरिकको जीवन र जीविकाको रक्षा गर्ने विषय सरकारको सर्वाधिक प्राथमिकतामा रहेको बताउनुभयो। जनजीविकाको रक्षा गर्दै आर्थिक सामाजिक जीवनलाई पुरानै लयमा फर्काउनु पर्ने अवस्था आएको पनि अर्थमन्त्रीले बताउनुभयो। दोस्रो लहर दुनियाँकै सामनेमा एउटा कल्पनातीत चुनौतीको रूपमा देखा परेको छ। हामी कहाँ पनि यसको लहर चाहिँ डरलाग्दो ढङ्गले फैलिन सक्ने त्यो आकलनहरू गरिएको छ। हामीले अब कोभिडबाट नागरिकको जीवन रक्षा गर्ने विषय र जीविकाको रक्षा गर्ने विषय यति बेला राष्ट्रका सामनेमा सर्वाधिक प्राथमिकताको सरकारको विषय बन्न पुगेको छ। जीवनको रक्षा र जीविकाको रक्षा गर्दै हामीले आर्थिक सामाजिक जीवनलाई पुरानै लयमा फर्काउने र गतिशील बनाउँदै उन्नति समृद्धिको यात्रा तय गर्ने त्यो एउटा विशिष्ट अवस्थामा हामी छौँ। अर्थमन्त्री पौडेलले कसैले पनि लापरवाही गर्न नहुने बताउनुभयो। सरकारले सबै प्रकारका सम्भाव्य उपायहरू अवलम्बन गरेर कोभिड विरुद्धको लडाईँलाई जित्न चाहेको उल्लेख गर्दै उहाँले यसका निम्ति आम नागरिक र सबै सङ्घ संस्थाहरूको सहयोग आवश्यक पर्ने बताउनुभयो। संक्रमण विश्वव्यापी रूपमा फैलिएको कारण खोपको आपूर्तिमा पनि चुनौती थपिएको बताउनुभयो। सरकारले सबै सम्भाव्य उपायहरू अवलम्बन गरेर कोभिड विरुद्धको लडाईँमा लाई सफलतामा टुङ्ग्याउन चाहिरहेको छ। यसका निम्ति सबै सङ्घ संस्थाहरू आम नागरिकहरूको अत्यन्तै घनिष्ठ सहयोग र सहकार्य आवश्यक छ भन्ने म यस अवसरमा राख्न चाहन्छु। विश्व बजारमा उपलब्ध खोपमध्ये तुलनात्मक रूपले विश्वसनीय खोपलाई आयात गर्ने र नागरिकहरूलाई खोप प्रदान गर्ने हाम्रो प्रयास हो। यही प्रयासका सामनेमा पनि अहिले जुन ढङ्गले सङ्क्रमण विश्वव्यापी रूपमा फैलिएको छ त्यसले खोपको आयात र आपूर्तिमा पनि नयाँ चुनौती थपिएको छ। अर्थमन्त्री पौडेलले बैंक तथा वित्तीय संस्थाहरूको समस्या समाधानको सम्बन्धमा आएका सुझावहरूमध्ये आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा जायज र सम्भव भएका सुझावहरूलाई ग्रहण गरिने पनि बताउनुभयो। कोभिडको दोस्रो लहर सुरु भएको छ। कोभिडबाट थुप्रै नेपालीहरूको मृत्यु भएको छ भने लाखौं नेपाली यो प्रकोपबाट पीडित भएका छन्। अहिले पछिल्लो समयमा दैनिक रूपमा संक्रमण बढ्दै गएको छ र यो गहिरो चिन्ताको विषय भएको छ। सरकारको पहिलो कर्तव्य जनताको जीवनको रक्षा गर्नु हो। सरकारले कोभिडको दोस्रो लहर सुरु भएर संक्रमण बढ्दै गएपछि संक्रमण बढेका 9 जिल्लामा निषेधाज्ञा जारी गर्ने भएको छ। काठमाडौँ उपत्यकामा 3 जिल्लामा वैशाख 16 गतेदेखि 22 गतेसम्म निषेधाज्ञा जारी गर्ने
गर्ने निर्णय गरिएको छ। यो निषेधाज्ञा अरू बढ्न सक्ने पनि जनाइएको छ। पहिलो चरणको कोभिडको कहरबाट थुप्रै नेपालीले आफ्नो अमूल्य जीवन गुमाउनु परेको थियो। त्यतिबेला गरिएको लकडाउनका कारणबाट देशको अर्थतन्त्र भारी मात्रामा प्रभावित भएको थियो। पहिलो चरणको लकडाउनबाट अर्थतन्त्रको विकास दर घटेको, लाखौं नेपालीले रोजगारी गुमाएको र गरिबीको रेखामुनि पुग्ने नेपालीहरूको संख्यामा वृद्धि भएको थियो। अब दोस्रो चरणको लकडाउनले नेपालको अर्थतन्त्र र उद्योग व्यवसायमा पनि नकारात्मक असर पर्ने देखिन्छ। यसको प्रभाव कतिसम्म नकारात्मक पर्ला सोको यकिन भने कोरोनाको दोस्रो लहर कति लामो समयसम्म जारी रहला र यसको प्रभाव कति गहिरो होला भन्ने कुरामा निर्भर गर्दछ। अहिले विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषले जुन राष्ट्रले जतिसक्दो चाँडो कोरोनाको खोप आम नागरिकलाई दिन सक्दछ त्यही राष्ट्रको अर्थतन्त्रमा सुधार हुने प्रक्षेपण गरेका छन्। नेपालमा कोरोनाको खोप दिने कार्य भइरहेको छ। सरकारले सबैभन्दा पहिले प्राथमिकता दिनुपर्ने विषय नै जनस्वास्थ्यको विषय हो। अब अहिले कोरोनाको दोस्रो लहर र निषेधाज्ञाले सर्वसाधारण नेपालीको जीवनयापन कठिन हुँदै गएको छ। धेरैले रोजगारी गुमाउनु पर्ने देखिन्छ। भारतबाट कोरोनाको त्रास र त्यहाँ फैलिएको कोरोनाको संक्रमणबाट व्यवसायीहरू बन्द भएका कारण रोजगारी गुमाएर नेपाल फर्केकाहरूको रोजगारीको समस्या हुन सक्दछ। पहिलेकै लकडाउन र कोरोनाको कहरले थला परेको उद्योग व्यवसायीहरूलाई अब देखा परेको यो अर्को चुनौतीलाई कसरी समाधान गर्ने भन्ने विषय ठूलो चुनौतीको रूपमा देखा पर्ने देखिन्छ। सरकारले अब करिब 1 महिनापछि नयाँ बजेटको घोषणा गर्दैछ। बजेटमा अर्थतन्त्रलाई गति दिने, सर्वसाधारणलाई राहत पुर्याउने एउटा महत्त्वपूर्ण पाटो छ भने अर्कोतर्फ मर्कामा परेका व्यवसायीहरूलाई राहत दिनुपर्ने आवश्यकता रहेको छ। यसतर्फ सरकारले विशेष रूपमा ध्यान दिन जरुरी छ। काठमाडौँ उपत्यकामा बिहीबारबाट निषेधाज्ञा सुरु हुने भएपछि घर फर्किने यात्रुहरूको भिड बढेको छ। मंगलबार गोङ्गबु स्थित नयाँ बस पार्क, कोटेश्वर, कलङ्की लगायतका क्षेत्रमा घर फर्किनेहरूको संख्या बढेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्लाधिकारीको सोमबार बसेको संयुक्त बैठकले वैशाख 16 गते बिहानदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरिसके घर जाने यात्रुको संख्यामा वृद्धि भएको हो। अन्य समयमा यात्रु नपाएर खाली हिँड्न बाध्य रहेका सार्वजनिक यातायात मंगलबार पनि भरिभराउ यात्रु बोकेर गन्तव्यतर्फ लागेका छन्। काठमाडौँका प्रमुख जिल्लाधिकारी काली प्रसाद पराजुलीले सोमबार 2 दिन यात्रुलाई घर जाने समय दिएको बताएसँगै मंगलबार बिहानैदेखि नयाँ बस पार्कमा घर जान यात्रुहरूको भिड लागेको हो। लामो दूरीका सार्वजनिक यातायातमा सिट नपाएको यात्रुले गुनासो गरेका छन्। नयाँ बस पार्क सञ्चालन गरेको लोत्से बहुद्देश्य प्रणालीका मानव संसाधन प्रमुख पंकज मल्लले बिहानदेखि नै नयाँ बस पार्कमा भिडभाड बढेको बताउनुभयो। नयाँ बस पार्कबाट हाल देशभरका 65 भन्दा बढी जिल्लामा सार्वजनिक यातायात ओहोर दोहोर गर्दै आएका छन्। नयाँ बस पार्कमा दैनिक 800 देखि 1000 सार्वजनिक यातायात दैनिक ओहोर दोहोर गर्दै आएका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। विश्वव्यापी रूपमा फैलिएको कोरोनाबाट देशको अर्थतन्त्रमा ठूलो धक्का पुगेको छ। कोरोनाले अर्थतन्त्रका हरेक पक्ष प्रभावित भएको भए तापनि नेपालको पर्यटन क्षेत्र सबैभन्दा बढी प्रभावित देखिएको छ। पर्यटन क्षेत्रका होटल, ट्रेकिङ, र्याफ्टिङ, रेस्टुरेन्ट, ट्राभल एजेन्सी लगायतका हरेक क्षेत्र प्रभावित बनेका छन्। 5 तारे सहित कतिपय होटल बन्द भएका छन् त लाखौंले रोजगारी समेत गुमाएका छन्। यस्तो अवस्थामा कोरोनाको दोस्रो लहर र निषेधाज्ञा सुरु भएको छ। यसले यो क्षेत्रमा कति नकारात्मक प्रभाव पार्ला भने ठूलो चिन्ता व्यवसायीहरूको रहेको छ। एक रिपोर्ट। कोरोनाको कहरबाट नेपालको अर्थतन्त्रमा धेरै मात्रामा नकारात्मक प्रभाव पर्न गयो। धेरै उद्योग व्यवसायहरू बन्द हुन पुगे, लाखौंले रोजगारी गुमाए, अर्थतन्त्रको विकास दर नै घट्न पुग्यो। कोभिडको कहरले नेपालको उद्योग व्यवसायको हरेक क्षेत्र प्रभावित हुन पुग्यो र अब अहिले कोरोनाको कहरबाट भर्खरै जनजीवन सामान्य हुन लागेको र अर्थतन्त्रले पनि केही गति लिन थालेको बेलामा कोरोनाको दोस्रो लहर सुरु भएको छ। पहिलो चरणकै कोरोनाको प्रकोपबाट नेपालको उद्योग व्यवसायलाई बाहिर निस्कन कठिन भइरहेका बेलामा अब फेरि दोस्रो चरणको कोरोना लहर सुरु भएको छ र यसले देशको अर्थतन्त्रमा कतिसम्म नकारात्मक प्रभाव पार्ला भन्ने चिन्ताको विषय भएको छ।
कोरोनाको कहरबाट नेपाल र विश्वमा नै सबैभन्दा बढी प्रभावित हुने क्षेत्र पर्यटन क्षेत्र हो। नेपालको सन्दर्भमा नेपालको आर्थिक विकासको महत्वपूर्ण आधार भनेर पहिचान गरिएका 3वटा क्षेत्र मध्येको एउटा नेपालको पर्यटन क्षेत्र हो र यसको विकास र विस्तारको प्रशस्त सम्भावना पनि रहेको छ। तर विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोनाले नेपालको पर्यटन उद्योग नै धराशायी भएको छ। पहिलो चरणको कोरोनाको कहर र लकडाउनको मारबाट बाहिर निस्कनै नपाएको अवस्थामा अब फेरि सुरु भएको दोस्रो चरणको कोरोनाको लहर र निषेधाज्ञाका कारणले नेपालको पर्यटन क्षेत्रको अवस्था कस्तो होला भन्ने अनुमान नै गर्न कठिन भएको छ। कोरोनाको प्रभावले गर्दा लगानीकर्ताहरूको ठूलो रकम डुबेको र डुब्ने स्थितिमा पुगेको छ भने लाखौं मानिसले रोजगारी गुमाएका छन्। पर्यटनसँग जोडिएका ससाना व्यवसाय पनि बन्द भएका छन्। कोभिडका कारण अधिकांश होटलहरूको आर्थिक अवस्था खस्कदो छ। 5 तारे सहित कतिपय होटलहरू बन्द भइसकेका छन्। केही बन्दै नभए पनि कठिन अवस्थामा गुज्रिरहेका छन्। होटल व्यवसायले कोरोनाको कारण ठूलो क्षति बेहोर्नु परेको होटल संघ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाहले बताउनु भएको छ। बजेट मार्फत होटल व्यवसायीका अप्ठ्याराहरूलाई सम्बोधन गर्न सरकारसँग उहाँले आग्रह पनि गर्नुभएको छ। नेपालको पर्यटन क्षेत्रको अर्को महत्वपूर्ण क्षेत्र ट्रेकिङको अवस्था पनि उत्तिकै खराब रहेको छ भने ट्राभल एजेन्सीहरूले केही मात्रामा हवाई टिकट बिक्री गर्न सुरु गरेका थिए भने त्यो क्षेत्र पनि प्रभावित हुने देखिएको छ। होमस्टेदेखि राफ्टिङ व्यवसाय पनि कोरोनाबाट प्रभावित बनेका छन्। पर्यटन उद्योगसँग प्रत्यक्ष रूपमा जोडिएका साना तथा हस्तकला उद्योगमा पनि नकारात्मक प्रभाव परेको देखिन्छ। बजेट मार्फत सरकारले यो क्षेत्रको उत्थानका लागि यथासघीय रूपमा सम्बोधन गर्न जरुरी रहेको छ। विश्वमा कोरोनाको कहर पर्यटनको क्षेत्रमा आगामी केही वर्षसम्म पनि जारी रहने विश्व पर्यटन परिषदको अनुमान रहेको छ। नेपालमा पनि यसको प्रभाव लामै समयसम्म पर्ने देखिन्छ। बागलुङको धौलागिरी अस्पतालको स्तरोन्नतिको चर्चा चलिरहेकै बेला चिकित्सक र स्वास्थ्यकर्मीको धमाधम सरुवा हुन थालेको छ। कोरोनाको दोस्रो लहर चलिरहँदा अस्पतालमा पूर्वाधार अनि दक्ष जनशक्ति थप्नुको साटो भएको जनशक्ति समेत धमाधम अन्यन्त्र सरुवा हुन थालेपछि स्वास्थ्यकर्मीको अभाव हुने देखिएको छ। एक रिपोर्ट। बागलुङको धौलागिरी अस्पतालको स्तरोन्नतिको नीति बनिरहँदा भएका जनशक्ति समेत धमाधम सरुवा हुन थालेका छन्। यसले गर्दा 4 जिल्लाको मुख्य स्वास्थ्य केन्द्र मानिने धौलागिरी अस्पताल डाक्टर विहीन बन्दै गएको हो। कोरोना भाइरसको दोस्रो लहर चलिरहेको बेला जनशक्ति थप गर्नुपर्ने बेला जनशक्तिको सरुवा हुन थालेपछि सेवामा कठिनाई भएको छ। आकार अवस्था छ। 25 बेडको हामी आइसोलेसन वार्डहरू सञ्चालन गरेका छौँ। दैनिक तपाईँको चाहिँ 18 बिरामीहरूलाई चाहिँ उपचार गर्न परेको छ। भेन्टिलेटरमा बिरामीहरूलाई उपचार गर्न परेको छ। तर यहाँ भएको जनशक्ति हाम्रो डाक्टरहरूलाई चाहिँ मन्त्रालयले सामाजिक विकास मन्त्रालयले अन्यत्र सरुवा गरिदिएर अहिले राम्रो भवन चिट्टीको भवन मात्र छ यहाँ हामीसँग। डाक्टरहरू विशेष गरेर मेडिकल अफिसरहरू चाहिँ जम्मा 2 जना हुनुहुन्छ। त्यो पनि करारको 2 जना डाक्टर साहब हुनुहुन्छ। अब उहाँको पनि 5 महिनापछि सकिएपछि हामीसित मेडिकल अफिसर शून्य हुन्छ। यस्तो अवस्था सिर्जना भएको छ र वास्तवमा भन्ने हो भने सामाजिक विकास मन्त्रालयले यहाँको काम जुन कामको विकास स्तरोन्नति अनुसार चाहिँ डाक्टरहरू थप्न पर्नेमा यहीँको डाक्टरहरूलाई चाहिँ सरुवा गरेर अन्यत्र लैजाने जुन देखिएको छ यसले हामीलाई बहुत ठुलो समस्या पारिरहेको छ। 2066 सालमा जिल्ला अस्पतालबाट अञ्चल अस्पतालमा स्तर वृद्धि भएर 50 शय्या क्षमताका लागि निर्धारण गरिएको 78 जनाको दरबन्दीमा कठिनले आधा जनशक्ति मात्रै रहेको छ। 16 जना विशेषज्ञ चिकित्सकको दरबन्दीमा 1 जना मात्रै स्थायी चिकित्सक छन्। बाँकी 14 जना छात्रवृद्धि र करारका विशेषज्ञ चिकित्सकले काम गरिरहेका छन्। जनशक्तिको अभावमा अस्पतालको आकस्मिक कक्ष सञ्चालनमा कठिनाई भएको छ। सघन उपचार कक्ष र आइसोलेसन कक्षका लागि जनशक्ति नै छैन। अस्पतालको दरबन्दी अनुसार 2 जना हेल्थ असिस्टेन्ट हुनुपर्नेमा त्यो पनि छैन। 14 वर्षदेखि निर्माणाधीन अवस्थामा रहेको अस्पतालको सी ब्लक भवन कहिले बन्ने टुङ्गो छैन। 200 शय्या क्षमताका अस्पतालको स्तर वृद्धिका लागि विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने काम पनि भइरहेको अस्पतालले जनाएको छ। बागलुङबाट सुभाष आचार्यको रिपोर्ट। कोरोना भाइरसको दोस्रो लहरको संक्रमण बढ्दै गइरहेको बेला बागलुङको नयाँ पर्यटकीय गन्तव्य पञ्चकोटमा आन्तरिक पर्यटकको चहल पहल झन बढ्न थालेको छ। विद्यालयहरू बन्द भएपछिका विद्यार्थी तथा पर्यटकहरू कोरोना जोखिमको प्रवाह नगरी रमाइरहेका छन्।
धार्मिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यका साथ निर्माण भइरहेको बागलुङ 6 पञ्चकोटमा यति बेला पर्यटकहरूको संख्या बढ्न थालेको छ। बागलुङ सदरमुकामदेखि मात्रै 6 किलोमिटर माथि वडा नम्बर 6 मा पर्ने प्राकृतिक मनमोहक पञ्चकोटमा 118 फिट अग्लो विश्व शान्ति कलश निर्माणको काम धमाधम भइरहेको छ। यही कलश हेर्न पनि पर्यटकहरू आउने गरेका छन्। विश्व शान्ति कलश हो यो पञ्चकोटमा 128 फिट अग्लो बनाउने क्रममा हामीले अहिले पिसिसी र एक तलाको दलानसम्म पिलरको सबै 56वटा पिलर छन्, एउटा लिफ छ र एउटा चाहिँ फेरि सिएसडब्ल्यू भने ठुलो गोलो छ, त्यतिसम्म एक तला छ हामीले ढलान गर्छौँ। बागलुङको पञ्चकोट मनोरम पर्यटकीय केन्द्र रहेको र टिकटक बनाउन र फोटो खिच्न आफूहरू आउने गरेको आन्तरिक पर्यटकहरू बताउँछन्। एकदमै हेर्दाखेरि आनन्दित हेर्ने वातावरण, पर्यटकहरू हाम्रो बाहिरबाट पनि आउने पर्यटकहरूलाई पनि एकदम अहिले कोभिडले गर्दाखेरि अलिकति समस्या परेको छ, तर यति आनन्द छ कि यहाँ हामी आफूलाई शान्त र आफूलाई खुसी राख्ने ठाउँ जस्तो मैले आफूलाई महसुस गरेको छु। यो ठाउँ भनेको सायद प्राकृतिक देन हो। यहाँमा फर्स्टचोटि आएको एकदम धेरै रमाइलो लाग्यो। बाटोहरू पनि जस्तो यहीँ तलतिरसम्म एकदम राम्रो मान्यो, त्यहाँदेखि यहाँसम्म आउनु थोरै अप्ठ्यारो रहेछ। यहाँ आएपछि एकदम धेरै रमाइलो रमणीय ठाउँ, हेरिरहौँ अथवा यहीँ बसिरहौँ जस्तो हुन्छ। गत वर्ष कोरोनाका कारण निर्माण कार्यमा बाधा अड्चन पुगे पनि अहिले भने कलश निर्माणको कामले गति लिइरहेको छ। कलशको मुख्य काम तल्लो तलाको जगदेखि डिपिसी गरेर पिलर निर्माणको काम भइरहेको छ। वरिपरिका डाँडामा देखिने मनोरम हिम श्रृङ्खला, सुन्दर प्राकृतिकको दृश्यावलोकन समेत यहीबाट देखिने भएकाले पनि पञ्चकोटमा पर्यटकको चाप बढेर जान थालेको हो। यहाँ 5555 केजीको महाघण्ट राख्ने तयारी पनि गरिएको छ। अहिलेसम्म सबै खालको संरचना निर्माण गर्न 6 करोड भन्दा बढी रकम खर्च भइसकेको छ। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। उदयपुरको बेलका नगरपालिकाको गौरवशाली आयोजनाको रूपमा रहेको भचुवा रिङ रोडमा कालोपत्री गर्न थालिएको छ। औपचारिक कार्यक्रमका बीच बेलका नगरपालिकाका नगर प्रमुख दुर्गा कुमार थापाले भचुवा रिङ रोडको शिलान्यास गर्नुभएको हो। नगरपालिकाले आर्थिक वर्ष 2074-75बाट प्रत्येक वडामा गौरवको आयोजना सुरु गर्ने योजना अन्तर्गत रिङ रोडमा कालोपत्री सुरु भएको हो। 3 किलोमिटर 7 पत्र तलसम्म यही हप्ताभित्र पिचको काम सकिन्छ। त्यस्तै आम्बासीबाट 1 किलोमिटर यता पिच भएर आइसकेको छ र यो पनि हाम्रो 400 मिटर। अरू सबै जोड्दाखेरि हाम्रो मेन रोड बाहेक पनि अब पिचहरू भइरहेको छ र आगामी वर्षको लागि पनि हामीले अब दुईटा योजनाहरूमा चाहिँ सोमबारे माइङटार बाटोलाई नै अगाडि बढाउने भनेर हामीले चाहिँ प्रदेश सरकारसँग चाहिँ गरेको। 14 मिटर चौडाई र 3 किलोमिटर लम्बाइ रहेको रिङ रोडको पहिलो चरणमा 436 मिटर कालोपत्री हुने गरेको छ। यो हाम्रो बाटोको चौडाइको हकमा चाहिँ अब यसपालि हाम्रो धेरै कुरा अनुसारले यसपालि चाहिँ सबै फुल डिजाइन गरेर 14 मिटरको चाहिँ टोटलमा फुटपाथ सहितको लिएर गइन्छ यसमा। हजुर। अनि बिचमा मेडियन स्ट्रिपहरू हुन्छ, त्यस पछाडि दुईपट्टि एक लेन र बिचमा फुटपाथ सहित। यो कहिलेसम्म सक्नुपर्ने हो? यो योजना हाम्रो यसपालिकै आवामा भनौँ असार 25 गतेसम्म योजनाको अन्तिम दिन रहेछ, कार्य सम्पन्न गर्नुपर्ने। आगामी असार 25 गतेसम्म निर्माण कार्य सम्पन्न गर्ने निर्माण कम्पनीले जनाएको छ। निर्माणाधीन रिङ रोड सडक 2 लेनको हुनेछ। बीच भागमा फुलबारी सहित पैदल यात्रीका लागि फुटपाथ बनाइनेछ। निर्माण कम्पनीले 67,82,197 रुपैयाँमा ठेक्का पाएको हो। रामेछाप जिल्लाको दोरम्बा गाउँपालिकामा निर्माणाधीन शान्ति पार्क अलपत्र परेको छ। 2066 साल यता 2 करोड 50 लाख रुपैयाँ बजेट खर्च भइसकेको भए पनि पार्क निर्माणको कार्य भने अलपत्र परेको हो।
रामेछाप जिल्लाको दोरम्बा गाउँपालिका वडा नम्बर 2 दोरम्बा बजारमा निर्माणाधीन शान्ति पार्क अलपत्र परेको छ। शान्ति तथा पुनर्निर्माण मन्त्रालय मार्फत 3 करोडको लागत इस्टिमेटमा क्रमागत योजना अन्तर्गत शान्ति पार्क निर्माणको योजना अघि सारिएको थियो, तर समयमा नै काम नहुँदा पार्क अलपत्र परेको हो। आर्थिक वर्ष 2066 सालमा सुरु भई 2074 सालसम्म 2 करोड 50 लाख रुपियाँ खर्च भइसकेको भए पनि निर्माण कार्यले गति लिन सकेको छैन। 2060 साउन 32 गते तत्कालीन सरकार पक्ष र विद्रोही बीच भएको भिडन्तमा मृत्यु भएकाहरूको सम्झनामा सरकारले शान्ति पार्क निर्माणको काम अघि बढाएको थियो। यो शान्ति पार्क चाहिँ शान्ति मन्त्रालयबाट चाहिँ धेरै रकमहरू आए, 1.5 करोडको चाहिँ संरचनाहरू बनायो र स्थानीय सरकार आएपछि यो खासै यसको चाहिँ संरक्षण भएन। यत्रो खर्च गरेर बनाइयो, यहाँको चाहिँ अब संरक्षण हुन सकेन। स्थानीय सरकारले नै यहाँको चाहिँ गाउँपालिका अध्यक्षले नै यहाँको चाबी चाहिँ लग्यो र अहिलेसम्म केही पनि संरचनाहरू चाहिँ यो संरक्षण हुन सकेन। र यसरी संरक्षण गर्न नसक्ने गाउँपालिका अध्यक्षले जहाँसम्म लाग्छ अरू विकास पनि कसरी गर्ला भन्ने मलाई लाग्छ। यो संरक्षण हुन जरुरी छ र शान्ति मन्त्रालयबाट फेरि उहाँहरूले पनि ल्याउन पनि सक्नु भएन। र अब चाहिँ यहाँ हामीलाई के आवश्यकता पर्यो भने फेरि बजेट गाउँपालिकाबाट र अन्य स्रोतबाट पनि उपलब्ध गराए अझ राम्रो हुने थियो कि भन्ने हामी अपेक्षा गर्दछौँ। शान्ति पार्कमा प्रतीक्षालय भवन, शौचालय, घेराबार लगायतका संरचनाहरू निर्माण गरिने र पार्कभित्रै रिङ रोड समेत निर्माण गरिने इस्टिमेटमा उल्लेख गरिएको छ। हाल पार्कमा प्रतीक्षालय, शौचालय निर्माण भइसकेका छन्, तर शौचालयमा झ्याल ढोका राख्न बाँकी नै छ भने पार्कमा लगाएको घेराबार पनि भत्किसकेको छ। देश संहितामा गएर स्थानीय सरकारको निर्वाचन भएसँगै शान्ति तथा पुनर्निर्माण मन्त्रालयले बजेट दिन छाडेपछि पार्क निर्माणको काम अलपत्र परेको हो। स्थानीय सरकार गठन भएपछि मन्त्रालयले पार्क निर्माणको बाँकी कामको जिम्मा स्थानीय सरकारलाई दिए पनि पालिकाले व्यवस्था गर्दा पार्क निर्माणको काम अलपत्र परेको हो। यो शान्ति पार्क भन्ने चाहिँ जुन 2060 सालमा जुन साउन 32 गते चाहिँ जुन 19-21 जनाको चाहिँ यहाँ चाहिँ ठुलो हत्या भयो, त्यसपछि चाहिँ यो द्वन्द्व हुने ठाउँलाई भनेर चाहिँ यो चाहिँ शान्ति मन्त्रालय अन्तर्गत यसलाई चाहिँ एउटा शान्ति पार्क भनेर स्थापना गरेको थियो र यसलाई चाहिँ शान्ति मन्त्रालयको एउटा बजेट हुँदासम्म सबैले काम गरे र स्थानीय 74 सालमा जब स्थानीय निर्वाचन भयो, स्थानीय निर्वाचन भइसकेपछि पनि एक पटक चाहिँ यहाँ बजेट झरेको थियो। बजेट हुँदासम्म उहाँ स्थानीय सरकारको प्रतिनिधिले पनि यहाँ चाहिँ काम गरियो। अलपत्र रहेको पार्क निर्माणको लागि आवश्यक रकम विनियोजन गरी निर्माण कार्यलाई पूर्णता दिने दोरम्बा गाउँपालिकाले जनाएको छ। रामेछापबाट कुमार श्रेष्ठको रिपोर्ट। साताको पहिलो र दोस्रो दिन लगातार दोहोरो अङ्कले घटेको शेयर बजारमा मंगलबार भने 92 अङ्कभन्दा बढीको सुधार भएको छ। कारोबार रकममा पनि गिरावट आएको छ। मंगलबार नेप्से परिसूचक 92.46 अङ्कले बढेर 2579.07 अङ्कमा पुगेको छ। बजार 3.69% बढेको हो। मंगलबार 216 कम्पनीका 1,20,02,219 किता शेयर 63,558 पटक कारोबार भएको थियो। मंगलबार 5 अर्ब 10 करोड 90 लाख रुपियाँ भन्दा बढीको कारोबार भएको छ। मंगलबार 11 कम्पनीको भाउ 9% र त्यसभन्दा माथि सर्किट लाग्ने तहसम्म वृद्धि भएको छ। कारोबार रकममा 23 करोड 82 लाख रुपियाँ भन्दा बढी सहित अप्पर तामाकोशी अग्रस्थानमा रहेको छ। दोस्रोमा निफ्रा र तेस्रोमा पुनर्विमा कम्पनी रहेका छन्। मंगलबार सबै उपसमूहको सूचकमा हरियाली छाएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। कोरोना खोपको आपूर्तिमा चुनौती, नागरिकको जीवन र जनजीविकाको रक्षा गर्ने विषय सरकारको सर्वाधिक प्राथमिकतामा परेको अर्थमन्त्रीको भनाई। कोरोना संक्रमण बढ्दै गएपछि 9 जिल्लामा निषेधाज्ञा जारी गरिँदै उपत्यकाका 3 जिल्लामा वैशाख 16 गतेदेखि 22 गतेसम्म निषेधाज्ञा जारी गर्ने निर्णय। बिहिबारबाट निषेधाज्ञा सुरु हुने भएपछि उपत्यकाबाट बाहिरिनेको भीड बढ्यो। लामो दूरीका सार्वजनिक यातायातमा सिट नपाएको यात्रुको गुनासो। कोरोनाबाट देशको अर्थतन्त्रमा ठूलो धक्का, पर्यटन क्षेत्र सबैभन्दा बढी प्रभावित। कोरोनाको दोस्रो लहर र निषेधाज्ञाले चुनौती अझै बढ्ने।
एक सातामा 230 अङ्कले झरेको शेयर बजारमा एकै दिन झण्डै 92 अङ्कको छलाङ, सूचक 2600 अङ्क नजिक, कारोबार रकम पनि घट्यो। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।